श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल असोज 4 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्ने र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 4 गते मंगलबार, तदनुसार ईस्वी 2022 सेप्टेम्बर 20 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यनागा दशमी तिथि बेलुका 8:41 त्यसपछि एकादशी तिथि रहनेछ। पुनर्वसु नक्षत्र राति 9:41 त्यसपछि तिस्या नक्षत्र रहनेछ। वरियान योग बिहान 10:13 त्यसपछि परिग योग रहनेछ। वणिजकरण बिहान 7:38 त्यसपछि भद्राविष्टिकरण बेलुका 8:41 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो 3:02 त्यसपछि कर्कट राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो वार्सुल उत्तर, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 3:02 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 हुनेछ। सूर्यास्त साँझ 6:01 रहेको छ। आजको व्रत चाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत दशमी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:01 दिउँसो 4:31 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 पूर्वाह्न 10:27 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:27 पूर्वाह्न 11:58 रहेको छ। अमृतबार बेला पूर्वाह्न 11:58 दिउँसो 1:30 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:34 मध्याह्न 12:22 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने दिन रहेको छ र तपाईको मेहनतले राम्रा कामहरू सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। परिश्रमले केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो। शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने तपाईको दिनलाई अझ सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। राजनीति क्षेत्र र सामाजिक जीवन पक्ष सकारात्मक रहन सक्ने दिन रहेको छ र आज विशेष आफैमा कर्मशील भएर बढ्न सक्ने दिन हो भने सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ। आज केही यात्राहरूको सम्भावना पनि रहन्छ।
तपाईँले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो नीति र योजनालाई विशेष क्रमश रूपमा अगाडि बढाउनु पर्ने समय रहेको छ। आज धेरै अरूको भर पर्दा चाहिँ काम बिग्रिन पनि सक्छ। तपाईँले नयाँ योजना प्रारम्भ गर्नका लागि शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिन सक्ने दिन पनि बन्नेछ र आज व्यवसायी वर्गहरूका लागि आर्थिक व्यावसायिक पक्ष बिहानको समय सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। बढ्दो माग अनुसार वस्तुहरू खरिदी बिक्री गर्नका लागि आफू पनि लागि परिन सक्ने दिन रहेको छ। कारोबारका कुरामा सकारात्मक नै रहन सक्ने दिन हो भने आज मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा केही मन अस्थिर रहन सक्ने, निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्षमा सानातिना बाधा अडचनहरू पनि नआउला भन्न सकिन्न, त्यसैले यी कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ सकारात्मक छ। पारिवारिक साथमा बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा ध्यान दिएर बढ्नुहोस्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आज समग्रमा तपाईँका लागि दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि आज मध्याह्नसम्मको समय चाहिँ मध्यम रहनेछ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको सानोतिनो कमी कमजोरीहरूमा पनि अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धेरै कल्पनाशील हुनुभन्दा पनि व्यवहारिक भएर आफ्नो योजना अनुसार लागि पर्दा केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। बोलीले कार्यलाई विवादिततिर धकेल्न सक्छ, त्यसैले यी कुरामा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज परिश्रम गरेर बढ्नुहुन्छ भने तपाईँलाई मध्यम सफलता मिल्न सक्ने र भोलिका लागि पनि केही सहयोग पुग्न सक्ने दिन रहेको छ। आज अवसरहरू केही पहिचान गरेर बढ्न सक्ने दिन रहेको छ। विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा जाति हुनेछ। समयप्रति जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अनावश्यक आर्थिक खर्चमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्छन्। कारोबारका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने व्यवसाय वर्गहरूका लागि कारोबार गर्नु अगाडि सोच विचार गरेर बढ्नुपर्ने छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय तपाईँका लागि उपयोगी बन्नेछ। तर आफैमा केही व्यावसायिक लगाव र परिश्रम भने बढ्न सक्ने दिन पनि रहेको छ र केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा हिम्मत जोश जाँगर बढ्न सक्ने देखिन्छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने विशेष राम्रा योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ र पारिवारिक रूपमा पनि साथ सहयोग मिल्न सक्ने, साथीभाइहरू फेरि क्रमशः नजिकिँदै जान सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। साँझको समयपछि सुधार आउनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सक्ने दिन हो। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि साथ सहयोग मिल्नेछ भने स्वास्थ्य पक्षमा कुनै पनि तनावहरू थिए भने सुधार क्रमशः हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही प्रशंसनीय कार्यले हौसला बढाउन सक्ने दिन रहेको छ। आज कामदार वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापनतिर धकेल्न सक्ने दिन पनि हो भने काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिनेछ। तर मध्याह्नसम्मको समयमा तपाईँले सही निर्णय लिएर बढ्नु चाहिँ राम्रो हुनेछ। काम कार्यमा शुभ
चिन्तकहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आफ्नो सकारात्मक सोचले सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन र जिम्मेवारी पनि बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि केही गुमेको धन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज परिवारसँग सम्बन्धित कुनै व्यवहारिक कुराहरूमा महत्त्वपूर्ण निर्णयहरू लिएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ र यसको परिणाम पनि सकारात्मक बन्नेछ। सहयोगी तथा साथीभाइहरूसँग सन्तुलित व्यवहारबाट केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही मनोरञ्जनका लागि यात्राहरू पनि हुन सक्ने समय रहेको छ। केही स्रोत साधन जुट्नाले कामहरू बन्न सक्ने दिन पनि हो र आफैमा केही अधिक जिम्मेवारीको कारण केही व्यस्तता बढ्न सक्ने दिन पनि बन्नेछ। आफ्नो तनाव थकानप्रति तपाईँले ध्यान दिएर बढ्नु आवश्यक रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानी बढाउनु परे तापनि आज राम्रो व्यवसायको थालनी पनि हुन सक्छ। बलभन्दा पनि आफ्नो कार्य व्यवसायिक क्षेत्रमा बुद्धिको सही सदुपयोग गरेर बढ्नु तपाईँका लागि लाभदायी बन्नेछ। आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि बोलीमा केही विवादित कुराहरूतिर अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रुपक्ष केही हावी हुन सक्छन्। साँझको समयमा आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर बढ्नुपर्ने छ। सामान्य गल्तीहरू पनि भइदिन सक्छन्। यी कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः केही आलसीपन छाउन सक्छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही महत्त्वकांक्षी योजनाहरूलाई तपाईँले निरन्तर रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ र सफलताका लागि केही राम्रो व्यक्तिहरूबाट र साथीभाइहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही टाढाका मित्रजनहरूसँग केही सम्पर्क बढ्न सक्ने वा भलाकुसारी हुन सक्ने दिन पनि हो। विदेशिएका साथीभाइहरू लागि आफन्तजनहरूसँग केही भलाकुसारी हुन सक्ने समय रहेको छ। प्रयास गर्दा कतै सरसापटमा गएको रकमहरू रिटर्न हुन सक्ने दिन पनि रहेको छ। तर आज आँटेका सबै कामहरू पूरा नहुन सक्छन्। केही ढिला सुस्ती बन्दिन सक्छ। आफैमा जागरुक भएर बढ्नुपर्ने समय रहेको छ। आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै बढ्न सक्ने दिन रहेको छ भने प्रतिफल सामान्य मिले तापनि भोलिका लागि केही राम्रो योजनाहरू प्रारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। आज काम कार्य गर्दै जाँदाखेरि थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मनको निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्दा प्रतिफल क्रमशः मिल्दै जान सक्ने दिन रहेको छ। आज केही नयाँ कामहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कार्य वातावरणलाई आफूले पनि राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन रहेको छ। व्यावसायिक यात्राहरू केही खर्चिलो बन्न सक्ने दिन पनि हो भने वस्तुहरू खरिदी बिक्री गर्नका लागि शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आय इन्कम पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने दिन हो भने आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भएका अनावश्यक समस्याहरूमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने समय रहेको छ। प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने र केही नयाँ योजनाहरूमा तपाईँ लागि परेर बढ्न सक्ने समय रहनेछ। पारिवारिक जीवनमा क्रमशः सुधार आउन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही विवादित कुराहरू थिए भने मिलाएर बढ्न सकिने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्नेछ। साँझको समयपछि र स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ। केही पदीय जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। दैनिकी जीवनयापन सुरुवाती समय सकारात्मक रहन सक्ने दिन हो। केही धार्मिक सांस्कृतिक कार्यहरूमा पनि अभिरुचिपन बढ्न सक्ने समय रहेको छ। चिताएका केही काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समयमा ती काम कार्यहरूलाई पूरा गरेर बढ्नु राम्रो हुनेछ। र कुनै आर्थिक व्यावसायिक कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय सकारात्मक बन्नेछ। आज काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू चाहिँ बन्न सक्ने दिन हो, तर ती योजनाहरूलाई अगाडि बढाउनका लागि सानातिना झमेला पनि आइपर्न सक्छन्। सोचेको काम कार्यमा केही अग्रसर हुनका लागि आफू पनि जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। आज कृषि चौपाय दोपायको क्षेत्रमा हुनेहरूका लागि मध्यम लाभ मिल्न सक्ने दिन हो भने आज आफैमा आलसीपनले पछि पर्न सकिन्छ, त्यो कुरामा ध्यान दिनुहोला। आकस्मिक केही लाभहरू हुन सक्ने भए पनि आकस्मिक केही खर्चको योग पनि बनाउँदै गरेको अवस्था देखिन्छ। केही ईर्ष्या गर्ने भावनाले अन्य व्यक्तिहरू नजिकिन सक्ने दिन रहेको छ। आज विशेष व्यवसाय वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आय आर्जन मध्यम रूपमा अगाडि बढ्ने छ भने मध्याह्न पछिको समयमा चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँबाट काम कार्य व्यावसायिक आर्थिक पक्षमा सामान्य गल्तीहरू भइदिन सक्छन् वा अरूले अब्जस लगाउने ठाउँ रहन सक्छ। यी कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्नेछ। शारीरिक रूपमा केही शिथिलतापनको अनुभूति गर्न सक्ने दिन हो। साँझको समयमा कारोबारका कुराहरूमा पनि तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। यी कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सामान्य असरहरू देखिन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि तपाईँले ख्याल गरेर बढ्नुपर्ने छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन भने स्वास्थ्यमा आकस्मिक केही असरहरू देखिन सक्छ। तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा मध्याह्न पछिको समय चाहिँ तपाईँका लागि त्यति लाभदायी देखिएन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन चन्द्रगोचर 10औं भाव र 11 भावमा भ्रमण गर्ने हुँदाखेरि फलदायी समय रहनेछ। त्यसैले सानो सानो प्रयासले पनि तपाईँको कामहरू बन्न सक्ने दिन हो। तपाईँको योजनाहरूलाई सही रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ। कार्य सफलताले मन खुसी रहन सक्ने दिन हो भने अवसरहरूलाई पहिल्याउन सके तपाईँले केही फाइदा लिन सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूको सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरू नजिक हुन सक्ने दिन हो भने तपाईँ आफैबाट आज केही उदाहरणीय कामहरू बन्न सक्छन्। मान प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो भने सामाजिक जिम्मेवारी भने केही बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा पनि केही जिम्मेवारीहरू भने बढ्न सक्ने दिन हो र पनि कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। लक्ष्य प्राप्तिका लागि तपाईँ आफैबाट केही राम्रा दीर्घकालीन योजनाहरू बन्नेछन्, तर स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। आज विशेष व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। दैनिकी आय आर्जन पक्ष राम्रो बढ्दै जान सक्ने समय रहेको छ भने आज विशेष हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ। लगानीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो भने तपाईँ आफैको केही शङ्कास्पद स्वभावको कारण केही सम्बन्धहरू चाहिँ बिग्रिन सक्छन्। त्यो कुरामा ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। आज मध्याह्न पछिको समयमा आफ्नो विशेष इच्छा चाहनालाई पूरा गर्ने क्रममा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आर्थिक राम्रो इन्कमको योजनाहरू बनाउन सक्ने दिन बन्नेछ। कारोबारहरूलाई मिलाउँदै बढ्न सकिने समय रहनेछ। पारिवारिक साथ सहयोग पूर्ण रूपमा मिल्न सक्ने दिन हो भने
प्रेम र वैवाहिक सम्बन्धबाट खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा राम्रो गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यमा सुधार आउनेछ। समग्रमा दिन फलदायी छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा कोही त्यस्तो व्यक्ति जसको आगमन वा भेटघाटले मन खुसी रहन सक्ने दिन हो। आज गरिब दिन दुखीप्रति केही सहायताको भावना बढ्न सक्ने समय रहेको छ र भोग विलासका कुराहरूमा पनि मन जान सक्ने आध्यात्मिक चिन्तनका साथ तपाईँ अगाडि बढ्दा दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। प्रयास गर्दा काम कार्य व्यावसायिक पक्षमा केही फाइदाका स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको आजको दिन क्रमशः सुधारोन्मुख दिन बन्ने हुँदाखेरि आफू पनि केही लागि परेर जोस जाँगरका साथ बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तर काम गर्दै जाँदाखेरि अरूको काम कार्यको क्षेत्रमा आफ्नो समय केही खर्चिनु पर्ने अवस्था चाहिँ आइपर्न सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको विवेक र चतुर्याइँको प्रयोग गर्दै अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक बाटोमा बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज सानो गल्तीको परिणामहरूमा केही सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने दिन हो भने वातावरणलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि उपलब्धि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आय आम्दानीमा क्रमशः सुधार हुँदै जान सक्ने समय बन्नेछ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरू पुनः सञ्चालित हुन सक्छन् र व्यावसायिक क्षेत्रमा कारोबारहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईँको विशेष पारिवारिक जीवनबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफैमा जोस जागरका साथ बढ्ने कोसिस गर्दाखेरि प्रतिफल क्रमशः राम्रो मिल्दै जान सक्ने दिन रहेको छ भने आज विशेष प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ भने स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो प्रयासले केही इच्छा चाहनाहरू पुरा गर्नका लागि तपाईँ लागि पर्न सक्ने र भौतिक सुख सुविधा केही जुटाउन सक्ने दिन रहेको छ। र पनि काम गर्दै भन्दै जाँदाखेरि सानातिना बाधा अडचनहरू नआउला भन्न चाहिँ सकिन्न। मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि मध्यम रूपमा अगाडि बढ्ने हुँदाखेरि काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईँले विशेष महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दाखेरि ख्याल गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र आज विशेष आउने दिनका लागि केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्ने दिन हो भने आज तपाईँका रोकिएका काम कार्यहरू छन् भने ती काम कार्यहरूलाई पुरा गर्नतिर कोसिस गर्नु राम्रो हुनेछ। आज मनमा कुनै पनि नकारात्मक कुराले गर्दाखेरि मनलाई केही अस्थिर गराउन सक्ने दिन हो। त्यसैले तपाईँले विगतलाई भुलेर बढ्नुपर्ने समय रहेको छ। केही नयाँ सोच र शैलीका साथ बढ्नुपर्ने दिन रहेको छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हो। समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै बढ्नु राम्रो हुनेछ। विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नुहोला। काम कार्यको नतिजा क्रमशः सुधार हुँदै जान सक्ने दिन रहेको छ भने आज तपाईँले ढिला सुस्ती नै भए पनि दोहोऱ्याएर गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आजको दिनमा गरेको लगानीको क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने झट्ट नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। गलत सङ्गतबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। मध्याह्न पछिको
पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँले आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि केही मद्दत पुग्नेछ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही सुधार आउन सक्ने दिन हो। स्वास्थ्यमा कुनै पनि तनावहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउनेछ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट क्रमशः साथ सहयोग मिल्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष तपाईँले आफ्नो काम कार्य आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयलाई लिएर गर्नु राम्रो हुनेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने आज बिहानको समयमा दिनचर्या केही राम्रो रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सहज वातावरण महसुस गर्न सक्ने दिन हो। आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ र कार्यभारमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन पनि हो र गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल राम्रो नै मिल्नेछ। सहयोगीहरूले साथ दिनेछन् भने आज प्रशंसनीय केही राम्रो कामहरू पनि बन्न सक्ने दिन रहेको छ। सवारी साधनहरूको उपयोग गरेर बढ्न सक्ने दिन हो। शौखिन चाहनाले आवश्यक केही भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ र किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्ने समय रहेको छ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विशेष व्यक्तिहरूको सम्पर्क बढ्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने बिहानको समय तपाईँका लागि राम्रो बन्नेछ र गरेको लगानीहरू बाट पनि तपाईले मुनाफा प्राप्त गर्न सक्ने व्यावसायिक वातावरणलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ र मध्याह्न पछिको समय चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आकस्मिक रूपमा केही आर्थिक खर्च वा आकस्मिक रूपमा लगानी गर्दाखेरि नराम्रो क्षेत्रमा लगानी पनि भइदिन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ। मानसिक चिन्ता केही बढ्न सक्छ र यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि तपाईले विचार पुर्याएर पढ्नुपर्ने समय रहनेछ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही असहज परिस्थिति देखा पर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा शङ्का उपशङ्का बढ्न सक्छन् र विशेष विद्यार्थी वर्गहरूमा पनि आलसीपन महसुस गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज अलि बढी राजनीति क्षेत्रमा सामाजिक काम कार्यको क्षेत्रमा चासो बढ्न सक्ने दिन हो र गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। तर सानातिना झन्झटहरू बिहानको समयमा आइपर्न सक्ने दिन रहेको हुँदाखेरि सुरुवाती समय तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफैमा जोश जागर भने कायम रहन सक्ने दिन हो। कामप्रतिको केही रुचि पनि बढ्नेछ। आज कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन हो भने अवसरहरूमा पनि अग्रसर हुन सक्ने दिन रहेको छ। शत्रु पक्षलाई पनि पराजित गरेर बढ्न सक्ने दिन हो। तपाईँका कारोबारहरूलाई मिलाउन सक्ने दिन रहेको छ र गएको धन पुनः फिर्ता लिन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने दिन हो भने राम्रो कार्यको राम्रो प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ। तपाईँको
आफन्त मावली पक्षसँगको सम्बन्धमा पनि नजिकपन बढ्न सक्ने दिन हो भने विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनामा केही परिवर्तन ल्याउँदै बढ्न सकिने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यवसायिक क्षेत्र त सकारात्मक नै रूपमा अगाडि बढ्ने छ भने केही मनोरञ्जनतिर पनि मन ढल्किन सक्ने समय रहेको छ। साँझको समयमा साथीभाइहरूसँग केही नजिकपन केही भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आज विशेष पारिवारिक सम्बन्धको पक्षमा साथ सहयोगमा रूपमा अगाडि बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष राम्रो बन्ने छ भने विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक क्षेत्रमा मन जानेछ भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रूपमा अगाडि बढ्नेछ। समग्रमा तपाईका लागि दिन लाभदायी उपयोगी बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय चाहिँ मध्यम रूपमा अगाडि बढ्नेछ। त्यसैले काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। तर अरूको सुझावमा भर पर्दा कतिपय कार्ययोजनाहरू पछि पर्न सक्छन्। त्यसैले सकारात्मक सोचका साथ आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा आफन्त परिवारजनको साथ सहयोग लिएर बढ्दा चाहिँ तपाईका लागि राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन त हो, तर मध्याह्नसम्मको समयमा थोरै उपलब्धिमा मन बुझाउनु पर्ने परिस्थिति आइपर्न सक्छ। तपाईको मेहनतले दिनचर्यालाई सकारात्मक बनाउन सक्ने दिन हो। मनमा थोरै अस्थिरतापन महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले स्थिर योजनाका साथ बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूले अवसरमा हस्तक्षेप गर्न सक्छन्। त्यसैले नसोचिकन अरूलाई विश्वास गरिहाल्नु तपाईका लागि त्यति राम्रो नबन्न सक्छ। प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि तपाईले राम्रो जग बसाएर अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईले विशेष काम कार्य व्यावसायिक पक्षमा वातावरणलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोला। तपाईको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा कामको प्रतिफल क्रमशः रूपमा मिल्दै जान सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक नयाँ परियोजनाहरूमा लागि पर्न सक्ने दिन पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा क्रमशः हिम्मत साहस बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा भएका सानातिना रुकावटहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सक्ने, वातावरणलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धबाट साथ सहयोग मिल्दै जान सक्ने दिन हो। प्रेम सम्बन्धको पक्षमा सुधार आउन सक्ने, नजिकपन बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा जोस जाँगर बढ्दै जानेछ भने स्वास्थ्यमा कुनै पनि सानातिना असरहरू थिए भने स्वास्थ्य पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओ मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आज काम कार्यको क्षेत्रमा पनि रोकिएका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन हो भने मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। शारीरिक केही थकान मेट्न सक्ने दिन पनि हो, तर विश्वास दिलाउनेहरूले धोका दिन सक्छन् कि त्यो कुरामा आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही लगनशीलतापन बढाउनु पर्ने दिन पनि हो भने आज साझेदारी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। नजिकका साथीभाइहरूसँग भएका असमझदारीहरूलाई केही सुधार गर्दै बढ्न सक्ने दिन हो भने तर कतै काम बिग्रिन्छ कि भन्ने आफैमा थोरै आत्मविश्वासमा कमी आउन सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय हो। दिनलाई राम्रो रूपमा अगाडि बढाउनका लागि आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईको काम कार्यको वातावरणलाई कोसिस गर्दा राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। तपाईको महत्त्वपूर्ण आकांक्षाहरूलाई नियन्त्रणमा राखेर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ।
काम कार्यमा सानातिना बाधा अडचनले सामान्य ढिलासुस्ती गराए तापनि क्रमशः मेहनत गर्दै जाँदाखेरि प्रतिफल मिल्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले विशेष आफूलाई सानो भएर प्रस्तुत गर्दा राम्रो हुनेछ र विशेष केही लाभ प्राप्त गर्न सक्ने, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईँको मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा स्थिरतापन केही बढ्न सक्ने दिन हो। कारोबारका क्षेत्रमा केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। पारिवारिक साथ सहयोगका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो। मन हल्का रहन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जानेछ। स्वास्थ्य पक्षमा कुनै पनि सानातिना असर थिए भने सुधार आउन सक्ने दिन पनि बन्नेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रूपमा अगाडि बढ्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरू आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्।